नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्जिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। दुईवटा वाइड बडी विमान खरिदमा भ्रष्टाचार भएको अख्तियारको निष्कर्ष। तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाही, नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत कंसकार लगायतहरू भ्रष्टाचारमा संलग्न रहेको निष्कर्ष सहित उनीहरूलाई प्रतिवादी बनाई मुद्दा दायर गर्ने निर्णय। इलाम दुईको प्रतिनिधि सभा उपनिर्वाचनमा संस्थापन पक्षीय डम्बर खड्कालाई र बझाङ प्रदेश सभा एकमा अभिषेक सिंहलाई उम्मेद्वार बनाउने नेपाली काङ्ग्रेसको निर्णय। संसदीय बोर्डको निर्णयलाई अब कार्य सम्पादन समितिले अनुमोदन गर्ने। इलाम दुईमा एमालेका उम्मेद्वार सुहाङ नेमवाङलाई समर्थन गर्ने गरी उम्मेद्वारी नदिने माओवादी केन्द्रको निर्णय। एमालेका लागि माओवादी केन्द्रबाट उम्मेद्वार बनेका धीरेन्द्र शर्माको नाम फिर्ता। प्रतिबद्धता अनुरूप लगानी भित्र्याउन कानून संशोधनलाई प्राथमिकता दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह हुनुपर्नेमा जोड। मादक पदार्थ सेवन गरी हो हल्ला गरेको आरोपमा पक्राउ परेका गायक राजेश पायल राई सहित तीनजना कलाकार थुनामुक्त। बानेश्वरस्थित आफ्नो स्नोकर पुल हाउसमा साथीहरूले हो हल्ला गरेपछि उनीहरूलाई जोगाउन खोज्दा आफू पनि पक्राउ परेको राईको स्पष्टोक्ति। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आज विश्वासको मत लिँदै बिहिबार 3 बजे बस्ने प्रदेशसभा बैठकमा उनले विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा सचिवालयको जानकारी। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले आज प्रदेशसभाबाट विश्वासको मत लिँदै मुख्यमन्त्री चौधरीले विश्वासको मत लिने प्रयोजनका लागि अपरान्ह 4 बजे प्रदेशसभाको बैठक आह्वान। नेपाल प्रहरीका 19 जना प्रहरी निरीक्षक इन्स्पेक्टर प्रहरी नायब उपरीक्षक डीएसपीमा बढुवा। प्रहरी प्रधान कार्यालयको बढुवा समितिको बैठकद्वारा जनपद प्रहरी समूहतर्फका 19 जना इन्स्पेक्टरलाई डीएसपीमा बढुवा गर्ने सिफारिस। नेपाल लेयर्स कुखुरा पालक संघद्वारा अण्डाको समर्थन बिक्री मूल्य निर्धारण। नयाँ मूल्य अनुसार मध्यम अण्डा क्रेटको 375 रुपियाँ, ठूलो अण्डा क्रेटको 390 रुपियाँ र अझै ठूलो अर्थात् एक्सल अण्डा क्रेटको 450 रुपियाँ कायम। चितवन राष्ट्र निकुञ्जमा अन्दाजी 32 वर्षको भाले गैंडा मृत फेला। चैत्र 3 गते निकुञ्जको कोर क्षेत्रभित्र गैंडा मृत फेला परे पनि ढिलो मात्रै जानकारी पाएको निकुञ्ज प्रशासनको भनाई। चालु आर्थिक वर्षमा मात्रै 19 वटा गैंडा मृत भेटिएको तथ्याङ्क। सेती प्रादेशिक अस्पताल धनगढीमा बिरालोले टोकेपछि सुई लगाउन गएकी कैलालीकी 40 वर्षीय सीता डगौराको मृत्यु। डाक्टरको लापरवाहीले बिरामीको ज्यान गएको भन्दै मृतकका आफन्तद्वारा शव बुझ्न अस्वीकार। आज देशका पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहने मौसमविदको भनाई। राति कोशी गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम सफा रहने। नेपाली बजारमा आज पनि सुनको मूल्यले बनायो नयाँ रेकर्ड। आज छापावल सुन प्रतितोला 1,34,000 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि बढेर प्रतितोला 1,650 रुपियाँमा कारोबार हुँदै। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले दिल्ली क्यापिटल्सलाई 106 रनले हरायो। जितसँगै कोलकाता 3 खेलमा 100% नतिजासहित शीर्ष स्थानमा उक्लियो। आइपिएलमा आज गुजरात टाइटन्स र पन्जाब किङ्स खेल्ने। र ताइवानमा गएको शक्तिशाली भूकम्पका कारण अहिलेसम्म कम्तीमा 9 जनाको मृत्यु, 900 जना भन्दा धेरै घाइते। भत्किएका संरचनामा च्यापिएका 127 जनाको खोजी तथा उद्धार कार्य जारी। मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषात्मक समाचार हेर्नका लागि नेपाल टाइम्स अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।